है अब धेरै विषयवस्तुहरुको बारेमा हामीले पढिसक्यौं सिभी एनालाइसिसमा है। अब सबै विषयवस्तुहरु समेटेर के केसहरु छन् त्यसलाई यसो छलफल गरौँ, त्यो कुराहरुलाई डिस्कस गरौँ ल है। केस नम्बर 1 मा के नाम आएको छ प्रश्न त्यही अनुसार म यहाँ हेर्दै जान्छु। अन्नपूर्ण कम्पनी भनेर छ सर केस 1 मा। अन्नपूर्ण कम्पनी भनेर छ। हजुर अन्नपूर्ण कम्पनी भनेर ल हो के? ए हस् हस् ल केस नम्बर 1 है। मैले क्वेशन पढ्छु हेर्नु है। ओके हुन्छ सर। अन्नपूर्ण कम्पनी द म्यानेजमेन्ट बिलिभ दैट डिजायर लेभल हजुर सुनिएछ? सुनिरहेछ सर। सुनिएछ? The management believe that desired level of profit can be achieved by proper planning and well managed of activities. In order to bring logical conclusion, it organized a seminar and submitted the following analysis for discussion. कम्पनीले सिभी एनालाइसिस प्रफिट प्लानिङ एन्ड कन्ट्रोलमा प्रयोग गर्ने डिसिजनको लागि एउटा सेमिनार आयोजना गरेर छ। त्यहाँ डिस्कसनको लागि केही डेटाहरू दिएको छ हैन। हामीलाई सिभी एनालाइसिसमा भेरिएबल कस्ट, सेलिङ प्राइस, कन्ट्रिब्युसन मार्जिन, फिक्स कस्ट भयो भने हामीले सबै डाटा निकाल्न सक्छौँ कि हामीलाई चाहिने मेन कुरै त्यही हो। पहिला हो त्यो छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। यहाँ हामीलाई गिवनमा हेर्नु त के दिएको छ, गिवनमा के छन्, सेलिङ प्राइस पर युनिट थाहा छ हामीलाई हैन। सेलिङ प्राइस पर युनिट कति छ अरे 20 छ। अनि भेरिएबल कस्ट पर युनिट पनि छ हामीलाई गिवन त्यो कति छ 12 छ। समस्या भएन। अब रेन्ट अफ बिल्डिङ, डिप्रिसिएसन, एक्सपेन्सेस, इक्विपमेन्ट, सेलिङ एन्ड डिस्ट्रिब्युसन, एडमिनिस्ट्रेटिभ भनेर टोटल फिस कस्ट कति दिएको छ अरे। फिस कस्ट पनि दिएको छ हामीलाई हैन। कति छ फिस कस्ट रुपैयाँ कति छ अरे भन्नु त? 4 लाख। कति छ फिस कस्ट? 4 लाख। सही डेटा भयो। यदि डेटा दिएको रहेछ पार्टिसिपेट सिरियस। अब हामी त्यहाँको मानव सेमिनारको मेम्बर हो, हामीलाई उसले क्वेसन सोध्यो, यस्तो डेटा दियो सेमिनार आयोजना गरिरहेको छ कम्पनीले, उसको केही यो प्रफिट प्लानिङमा सिभिपी एनालाइसिसको प्रयोगबाट व्यवसायको अवस्थाको बारेमा जान्न बुझ्न प्लानिङ गर्नको लागि केही होला। We are a member of seminar. We have to decided whether the company is running overall activities correctly and we have to give the answer of given question from the data given in the question. अब हामीलाई चाहिँ यहाँ डेटा दिएको त हामीले देखिहाल्यौँ। अब क्वेसन सोध्छ हामीलाई क्वेसन नम्बर 1 ले के भन्छ भन्दा हाउ मेनी युनिट्स मस्ट बी सोल्ड फर द कम्पनी टु बी इन ब्रेक इभन अल्सो डिटरमाइन सच भोल्युम इन रुपिज अरे। अब हामीलाई ब्रेक इभन पोइन्ट निकाल्नु, त्यो ब्रेक इभनलाई रुपियाँमा पनि निकाल्नु, युनिटमा पनि निकाल्नु, कतिमा बेच्दा ब्रेक इभनमा पुग्छ भनेर भन्छ। अब हामीलाई थाहा छ बीईपी ब्रेक इभन पोइन्ट इन युनिटको फर्मुला के छ अरे भन्नु त? बीईपी इन युनिटको फर्मुला के अरे? फिक्स कस्ट भाग के हो? सीएमपीयू। फिक्स कस्ट कति दिएको छ? 2 लाख छ हैन? सीएमपीयू कति छ? 8 सीएमपीयू भनेपछि कति आउने भयो त यसको आन्सर? 50,000 युनिट। 30,000 युनिट। 50,000 युनिट आयो, बीईपी युनिटमा निकाल्यौँ। अब हामीलाई बीईपी रुपियाँमा पनि भनेर यसले सोधेको छ हैन। बीईपी रुपियाँको फर्मुला के हो नि? फिक्स कस्ट भागा सीएम रेशियो हो हैन। अब यो फिक्स कस्ट भागा सीएम रेशियो, फिक्स कस्ट त 4 लाख छँदै छ। सीएम रेशियो भनेको यस्तो हैन र, सीएमपीयूलाई एससीपीयूले यस्तो गरेपछि सीएम रेशियो आएन डाइरेक्ट। आएछ।
हजुरले सीएम रेसियो छुट्टै निकालिदिए पनि भयो, सीएम रेसियोको फर्मुलै सीएम रेसियोमा यहाँ राखिदिए पनि त भयो नि। भनेको 4 लाखलाई कतिले भाग गर्न पर्यो? कति आउँछ यो 8/20 गर्दा? 0.8 दुना 16 0.4 एन्सर 0.4 हो आउँछ। हजुर सीएम रेशियो 0.4 आउँछ। भनेपछि यसको भ्यालु कति हुने भयो? 10 लाख 10 लाख रुपियाँमा। अब एउटा क्वेसनको एन्सर हामीले दिन सक्यौँ हैन? हजुर सर। सकिएन अब। अर्को क्वेसन के छ चाहिँ हेर्नु त। यस्तो सहीले सोधेर चाहिँ यो त हजुरले दिन सक्नुहुन्छ नि। 2 मा हेर्नु त, हाउ मेनी युनिट्स मस्ट बी सोल्ड इन अर्डर टु अचिभ 2 लाख प्रॉफिट इन द कमिङ इयर। 2 लाख नाफा कमाउन कति बेच्नु पर्ला? रिक्वायर्ड सेल्स टु अर्न रुपीज 2 लाख प्रॉफिट है। के हो त यसको फर्मुला हेर्नु त। रिक्वायर्ड सेल्सको फर्मुला के हो? रिक्वायर्ड सेल्स इक्वल टु फिक्स्ड कस्ट प्लस डिजायर प्रॉफिट डिवाइडेड बाइ सीएमपी कि सीएम रेशियो? सीएम रेशियो युनिट यहाँ हामीलाई के भने हैन युनिट ल 4 लाख प्लस डिजायर प्रॉफिट कति हो? 2 लाख। ल निकाल्नु कति आउने हो? 75,000 75,000 युनिट बेच्ने हो भने कति नाफा हुन्छ अरे? हजुर नाफा हुँदैन के? ए नाफा 2 लाख नाफा हुन्छ। ए भेरिफाई गर्न सक्नुहुन्छ? भेरिफाई गर्न सकिन्छ। सक्नुहुन्छ हैन? हजुर 75,000 सेल्स राखेर इन्कम स्टेटमेन्ट बनाउनु हो भने नेट प्रॉफिट 2 लाख आउँछ है। बुझ्नुभयो? हजुर सर। मेटाउँ है यसलाई। हुन्छ मेटाउँ? हुन्छ सर। ल अर्को रिक्वायरमेन्टमा हेरौँ त। नेक्स्ट रिक्वायरमेन्ट भनेको रिक्वायरमेन्टमा के भने 3 नम्बरको रिक्वायरमेन्ट के भने? कम्पनी सेल्स युनिट 70,000 प्रॉफिट कति हुन्छ भने? company expect to increase fixed cost by 1 lakh because the company is planning for expansion of city भन्छ। fixed cost कतिले बढ्ने भयो? सर फोन नम्बरको हो त्यो। कुन चाहिँ भन्नुभयो सर? 3 मा के छ? 3 मा सर यो 70,000 मा चाहिँ प्रॉफिट सोधेको छ सर। 70,000 युनिट 70,000 युनिट प्रोडक्सन गर्दाखेरि के सोल्ड गर्दाखेरि कति प्रॉफिट भनेर सोधेको छ यसमा। यो 3 मा मेरोमा यो त रिक्वायरमेन्टै रहन्छ के। ल ठिकै छ। ल के अरे भन्नु त। डिजायर सेल्स how much is desired profit if company sells 70,000 unit? डिजायर प्रॉफिट इक्वल टु व्हाट? रिक्वायर्ड कति अरे? 70,000 70,000 70,000 मा कति नाफा हुन्छ? अब यो त सक्नुहुन्छ नि। सकिन्छ सर। रिक्वायर्ड सेल्स इक्वल टु फिक्स्ड कस्ट प्लस डिजायर प्रॉफिट डिवाइडेड बाइ सीएमपी दियो गरे। यो डिजायर हाल्दै राखौ का। रिक्वायरमेन्ट 4 मा जाम त। 4 ले के भन्छ? कंपनी एक्सपेक्ट टु इन्क्रिज फिक्स्ड कस्ट बाइ 1 लाख हुन्छ हैन? हजुर
न्यू फिक्स कस्ट कति हुने भयो? न्यू 5 लाख 5 लाख निको न्यू फिक्स कस्ट 5 लाख भयो। 4 लाख पहिलाको, 1 लाख थपिएको 5 लाख भयो। अनि अर्को कुरा चाहिँ because the company is planning for expansion of its capacity, such expansion will increase the revenue by increase in sales. कतिले बढ्ने भयो? सेल्स कतिले बढ्ने भयो? सेल्स 3 लाख पहिले कति थियो थाहा भएन? 3 लाखले बढ्छ, छोड्दिनुहोस्। पहिले जतिसुकै होस् 3 लाखले बढ्छ हैन? Should the company go for expansion, give or open using incremental approach अरे हो। अब यहाँ incremental approach भनेको अब यहाँ त टोटलमा अब क्वेशन बुझ्नु है। फिक्स कस्ट अरे अब हामी एक्सपेन्सनमा जाने कि नजाने भनेको क्या। अब एक्सपेन्सनमा जाँदा हामीलाई फाइदा हुन्छ भने जानियो क्या, नभए नजानियो। सर हजुरको पुरा नेट डिस्टर्ब आइराछ। निकाल्न सकिन्छ है यसमा। यो त सर निकाल्न सकिन्छ त्यो भनेको। हजुर अब 1 लाख चाहिँ फिक्स कस्ट गर्दा 2-3 लाख बढ्छ भने त 2 लाख मात्रै भयो। नेट के सर डिस्टर्ब आहा अनि एकचोटी आउँदा एकदम धेर एकदम स्पिडमा बोले जस्तो आहा अनि फेरि अलि आहा के यो कनेक्सन भयो जस्तो लाग्यो है। हजुर ल म फेरि वेट गर्छु न राख्दिनु है। अब यहाँ के छ भने 3 लाख सेल्स बढ्छ अरे फिक्स कस्ट 1 लाखले बढ्छ भन्छ हैन। अब नाफा कति हुन्छ त नि भन्दाखेरि इन्क्रिमेन्टल प्रॉफिट भनेको यही इन्क्रिमेन्टल सेल्सलाई इन्क्रिमेन्टल सेल्स इन्टु सीएम रेशियो गर्दिनु है, माइनस फिक्स कस्ट गर्दिनु क्या। इन्क्रिमेन्टल फिक्स कस्ट गर्नु क्या। बढेको मात्रै राखे नि क्या। इन्क्रिमेन्टल सेल्स भनेको कति लाख भयो? 3 लाख भयो इन्टु सीएम रेशियो कति छ? 0.40 छ भने फिक्स कस्ट कति छ? 1 लाख छ के। भनेपछि 3 लाख इन्टु 0.40 भयो 1,20,000 भयो हैन? हजुर यसले हामीलाई इन्क्रिमेन्टल प्रॉफिट निकाल भने हो सर। अनि यहाँ अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा नाफा नगएसँग कसरी थाहा हुन्छ त? नाफा भए पो बल्ल नाफा हुने भयो भने जाने, नभए घाटा हुने भयो नजाने भन्न परेन। हजुर सर। अनि हाम्रो यहाँ डेटा नाफै निकाल्ने गरी दिएको छ के। हेर्नु न बढ्यो सेल्स 3 लाखले बढ्छ, फिक्स कस्ट 1 लाखले बढ्छ, भेरियल कस्ट त प्रोपोर्सनली चेन्ज हुन्छ गरे। अब हामीले सीएम रेशियो गुणाउँदा भेरियल कस्ट घटाइसकेपछिको नाफा आइहाल्यो। त्यही भएर भेरियल कस्टको कुरो गर्नु परेन सीएम रेशियो भएपछि। भनेपछि इन्क्रिमेन्टल सेल्सलाई सीएम रेशियोले मल्टिप्लाई गर्दा कन्ट्रिब्युसन मार्जिन आइहाल्यो। कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट हटाउँदा के आयो अरे? नाफा आयो। भनेपछि एक्सपेन्सनमा जाँदा हामीलाई कति बढी प्रॉफिट हुँदो रहेछ? 20,000। हामीले द एक्सपेन्सन प्रोग्राम विल गिभ एडिसनल ₹20,000 टु द कम्पनी है। द एक्सपेन्सन प्रोग्राम विल गिभ के हो समस्या हाम्रो? द एक्सपेन्सन प्रोग्राम विल गिभ ₹20,000 प्रॉफिट टु द कम्पनी। कम्पनी क्यान गो फर एक्सपेन्सन भन्न सकिन्न? सकिन सकिएला? सकिन्छ? सकिन्छ? हजुर सर सकिन्छ सर। हजुर सर। अब यो घाटा भएको भए के भन्नुहुन्थ्यो? एक्सपेन्सनमा जान सकिन्छ। will give a loss for the company. So company should not give go in expansion भन्ने भन्न पर्यो। क्यान नट गो फर एक्सपेन्सन भन्नु पर्यो हैन?
क्लार्कको रिक्वायरमेन्टमा जाम 5 नम्बरमा। ल 5 नम्बरमा जाम त। 5 ले के भने है हेर्नु त, पढ्नु त। के भने है 5 ले? The company expect to increase the variable cost by 10% in coming year. What percentage increase in selling price, maintain operating profit is in the current year? हो, ल हेर्नुहोस् है, यहाँ अब कुरो लजिकली छ। भेरिएबल कस्ट 10% ले बढ्दैछ अरे आउने वर्ष। अहिले भेरिएबल कस्ट कति रुपैयाँ छ? अहिले 12 रुपैयाँ छ। 12 per unit. प्लस 12 10% अफ ₹12 भनेको कति रुपैयाँ आउने भयो टोटल? 13.2। 13 रुपैयाँ 20 पैसा हुने भयो हैन? 1 टोटल भनेको। अब हामीलाई क्वेशनले भनेको के हो? 10% ले भेरिएबल कस्ट बढ्दैछ अनि व्हाट पर्सेन्टेज इन्क्रिज इन सेलिङ प्राइस टु मेन्टेन अपरेटिङ प्रॉफिट इज इन द करेन्ट इयर अरे। सेलिङ प्राइस कतिले बढाउनु पर्ला, कति बढ्ला? नाफा अहिलेको जति नै हुनु पर्यो भन्नुको अर्थ अहिले सीएमपीयू भनेको नाफा हैन र? अहिलेको सीएमपीयू भनेको अहिलेको नाफा हैन हो सर हो। अहिलेको हाम्रो सीएमपीयू कति छ? अहिलेको सीएमपीयू कति छ? 8 रुपैयाँ। अहिले हो, अहिलेको जति नै नाफा कमाउनु पर्यो भनेको अर्थ सीएमपीयू 8 रुपैयाँ नै हुनु पर्यो भनेको हो कि हैन? भन्नु त। फिस कस्ट त जति बेला नि कन्स्टेन्ट हुन्न र? हुन्छ सर। भनेपछि फिस कस्टलाई यहाँ राख्न जरुरी छ। हेर्नु है, हजुरलाई त अब न्यू भिसिपीयू आइहाल्यो। सीएमपीयू पहिले अहिलेकै राख्न पर्यो, एक्जिस्टिङमा जान पर्यो हजुर। अनि न्यू एसपीयू छैन, हजुरलाई थाहा छैन कति सेलिङ प्राइस बढ्छ पर्सेन्टमा भने त। पर्सेन्ट त पहिले नयाँ एसपीयू आएपछि नयाँ एसपीयू माइनस पुरानो एसपीयू गरेपछि पर्सेन्ट त त्यसै आउँछ नि। पर्सेन्टतिर अहिले दिमाग लान परेन क्या हजुरले। अहिले नयाँ सेलिङ प्राइस कतिमा बेच्दाखेरि मैले 8 रुपैयाँ नै नाफा कमाउनु पर्छ, भेरिएबल कस्ट बढे पनि मेरो नाफा 8 हुन्छ भनेर भनेको होइन? त्यही भने त हो हामीलाई क्वेशनले। भेरिएबल कस्ट त बढ्यो 12 बाट 13.2 त भयो, नाफा त्यही खान पर्यो। गत वर्षकै नाफा कन्टिन्यू 8 रुपैयाँ कन्ट्रिब्युसन मार्जिन हुनै पर्यो। सेलिङ प्राइस कतिले बढाइदिने त? पहिला सेलिङ प्राइस 20 रुपैयाँ थियो, अब 20 ले त धान्दैन। 20 ले 13 रुपैयाँ 20 पैसा भनेको त 6 रुपैयाँ 80 पैसा मात्रै नाफा हुन्छ। हामीलाई त नाफा त 8 रुपैयाँ नै चाहियो। त्यो भएको हुनाले अब हामीले के गर्नु पर्यो त भन्दाखेरि न्यू एसपीयू निकाल्नु पर्यो क्या। न्यू एसपीयू वाट भयो हैन? अब सीएमपीयू को फर्मुला हामीलाई सीएमपीयू को फर्मुला त थाहा छ नि हजुर। यो भेरिएबल कस्ट चेन्ज भयो भने बीईपी चेन्ज हुन्छ कि सर? ब्रेक इभन पोइन्ट चाहिँ जस्तै मेन्टेन सेम गर्नु पर्यो भने यस्तो हुन्छ। सेम भयो भने त भेरिएबल किन चेन्ज हुन्छ र? सेम भयो भने एसपीयू 8 भयो गरे, बुझ्नुभयो? सेम भयो भने एसपीयू 8 भयो, फिक्स कस्ट पनि उही छ भनेपछि बीईपी चेन्ज भयो र भएन नि? भयो? हुँदैन। हुन्छ हुन्न नि। सीएमपीयू को फर्मुला हाम्रो के अरे? सीएमपीयू भनेको एसपीपीयू माइनस भिसिपीयू हैन र? अब त्यही 8 रुपैयाँ कमाउनु पर्यो भने सीएमपीयू मा त्यही राख्नु पर्यो, एसपीयू मा नयाँ आउने भयो माइनस भिसिपीयू मा कति राख्नु पर्यो? 13.20 भनेपछि कति आउने भयो त? 21 रुपैयाँ 20 पैसा। 21 रुपैयाँ 20 पैसा आयो। अब हेर्नु है, अब पर्सेन्टेज इन्क्रिज इन सेलिङ प्राइस निकाल्न भनेको नि त हामीलाई त क्वेशनले। पर्सेन्टेज इन्क्रिज इन सेलिङ प्राइस हैन? कसरी निकाल्ने होला?
नयाँ सेलिङ प्राइस 21 रुपियाँ 20 पैसा माइनस पुरानो सेलिङ प्राइस डिभाइडेड बाई कतिले भाग गर्ने पुरानो सेलिङ प्राइस इन्टु 100 गरिदिएपछि कतिले बढ्छ न्याय हैन 1 रुपियाँ 20 पैसा डिभाइडेड बाई 20 रुपियाँ इन्टु 100 कति पर्सेन्ट आउने भयो भन्नु त 20 रुपियाँ 6 दुना 12 भनेपछि 6% बढ्ने भयो 6%। हो यही पर्सेन्टमा जान त पछि गइयो तर पहिला हामीले त के बुझ्नु पर्यो नाफा त्यही राख्ने भेरिएबल कस्ट बढाउने सेलिङ प्राइस बढ्ने भयो किन त्यही नाफा कमाउनलाई त सेलिङ प्राइस नथप्ने हो नि त त्यो भेरिएबल कस्ट धान्दैन अनि हाम्रो नाफा हुने कुरै आएन त्यो भएको हुनाले हामी अगाडि त्यसरी बढ्नु पर्छ है यसमा के कन्फ्युजन छ कि छैन छैन सर यसलाई मेटम है हस् अर्को रिक्वायरमेन्ट के छ यसको के छ अर्को रिक्वायरमेन्ट सिक्समा के छ भन्नु त cost volume profit analysis tool help manager for the profit planning and control on the light of this statement explain the brief its significance to the company considering above data ल हेर्नुहोस् है अब एकदम सिबिपी को डेप्थ नलेज भएकाले मात्रै भन्न सक्ने थ्योरिटिकल नलेज राम्रो भएकाले मात्रै लेख्न सक्ने कुरा यसले सोधिरहेको छ कहिलेकाहीँ हामीलाई यसरी हिसाब गर्दा गर्दै थ्योरीमा झुडाइदिन्छ 2-3 नम्बरमा है अब हामीले हजुरले हिसाब जानेर फर्मुला आएर मात्रै भएन कि यसो कन्सेप्ट के हो यो सिबिपी एनालाइसिस टुल किन प्रयोग गर्छ म्यानेजरलाई किन चाहियो व्यवसायलाई किन चाहियो यसको सिग्निफिकेन्स के पाउँछ व्यवसायले माथिको डाटा हामीले निकालिरहेका छौँ न त ब्रेक इभन थाहा पाउनको लागि यसको सिग्निफिकेन्स भयो भन्ने कुरा 1 नम्बरमा निकाल्यौँ दोस्रो नम्बरमा चाहिँ टार्गेट प्रॉफिट एचिभ गर्नको लागि कति बेच्न पर्छ भन्ने कुरा निकाल्यौँ यही कुरालाई लेख्ने हो है त्यहाँ राम्रोसँग ध्यान दिनु पहिलो नम्बरमा हामीले के निकाल्यौँ यो क्वेशनमा के सोध्यो 1 नम्बरमा हामीलाई ब्रेक इभन पोइन्ट फाइन्ड आउट गर भनेर सोध्यो दोस्रो नम्बरमा के सोध्यो 2 लाख नाफा कमाउन कति बेच्न पर्छ रिक्वायर्ड सेल्स एक्सपेक्टेड सेल्स फर अर्निङ एक्सपेक्टेड प्रॉफिट त्यो कुरा सोध्यो तेस्रो नम्बरमा फिक्स कस्ट बढ्यो भने फिक्स कस्ट बढ्दाखेरि कम्पनीको एक्सपेन्सन प्रोग्रामलाई के असर गर्छ एक्सपेन्सन गर्ने कि नगर्ने भन्ने कुरा सोध्यो अर्को नम्बरमा भेरिएबल कस्टमा परिवर्तन हुँदाखेरि सेलिङ प्राइस कतिले बढ्छ त्यही नाफा कमाउने भन्ने कुरा सोध्यो भनेपछि यी कुराहरू पनि फाइन्ड आउट गर्न पाइए हामीले सिबिपी एनालाइसिसबाट अब हामीलाई क्वेशनले सोधेको 5 नम्बरले के हो त भन्दा सिबिपी एनालाइसिस टुल्स हेल्प्स म्यानेजर फर प्रॉफिट प्लानिङ एन्ड कन्ट्रोल म्यानेजरको काम प्रॉफिट प्लानिङ गर्ने हो र त्यो प्रॉफिट प्लानिङ अनुसार आफ्ना एक्टिभिटिजहरुलाई मुभ गर्ने त्यो प्लानिङ भन्दा बाहिर डेभिएटेड भयो भने तिनीहरुलाई कन्ट्रोल गर्ने पनि म्यानेजरको काम हो हैन म्यानेजरियल एक्टिभिटिज इन्भल्व्स प्लानिङ डिसिजन मेकिङ एन्ड कन्ट्रोलिङ फंक्सन बेसिकली म्यानेजर deals with planning activities of the business. They collect data from different sources and then develop appropriate plan for the business organization. They move their business activities according to the plan. If there is deviation between planning and actual performance, corrective action will be taken by the manager as per the necessity of the business. उसले corrective action लिन्छ कति बेला जति बेला उसले प्लानिङ अनुसार काम गर्न सकेन त्यति बेला कन्ट्रोलको कुरा आउँछ त्यो भएर यो म्यानेजरियल प्रॉफिट प्लानिङ र कन्ट्रोलको लागि सिबिपी एनालाइसिस टुल्स हेल्पफुल छ कि छैन भन्ने कुरा पनि हामीले भन्न पर्यो अन द लाइट अफ दिस स्टेटमेन्ट एक्सप्लेन इन ब्रिफ इट्स सिग्निफिकेन्स टु द कम्पनी कन्सिडरिङ एबभ डाटा भनेको माथिको डाटाको आधारमा त्यो कुरा भन भनेर भन्छ ल अब हामीले बुझेको यो सिबिपी एनालाइसिस म्यानेजरलाई किन इम्पोर्टेन्ट छ किन सिग्निफिकेन्स छ भन्ने कुरा के बुझाएछौँ हामीले जानेको भनौँ अनि त्यसपछि त्यसलाई करेक्सन गर्नुपर्ने गर्न नपर्ने के रहेछ भन्ने कुरा बुझौँला यो नभनेसम्म नपरेसम्म नबोलेसम्म यो कुरा थाहा हुन्न मैले भनिदिएर मात्रै हुन्न कि हजुरहरूलाई कन्सेप्चुअली आयो भने न लेख्न सक्नुहुन्छ भोलि अब हामीले यत्रो सिबिपी एनालाइसिसको पार्ट पढिसक्यौँ होइन अब अन्तिम अवस्थामा छौँ यो सिबिपी एनालाइसिस भनेको एउटा एकाउन्टिङ टुल्स हो फाइनेन्सियल डेटा एनालाइसिस गर्न म्यानेजरियल टुल्स हो यसले म्यानेजरलाई प्लानिङको लागि डिसिजन मेकिङको लागि कन्ट्रोलिङको लागि सपोर्ट गर्छ यसबाट हामी ब्रेक इभन पोइन्ट निकाल्न सक्छौँ कम्पनी कुन अवस्थामा
लसमा हुन्छ, कुन अवस्थामा नाइदर प्रफिट नर लसमा हुन्छ, कुन अवस्थामा प्रफिट कमाउने सिचुएसनमा पुग्छ भन्ने कुराहरूको बारेमा हामी थाहा पाउन सक्छौँ। त्यसपछि हाम्रो टार्गेट प्रफिट कमाउनको लागि कति बेच्नुपर्छ भन्ने कुरा थाहा हुन्छ, अथवा टार्गेटेड सेल्सबाट कति नाफा हुन्छ भन्ने कुरा थाहा हुन्छ। कस्टमा परिवर्तन आउँदा हाम्रो सिचुएसनमा कसरी परिवर्तन हुन्छ भन्ने कुरा थाहा हुन्छ। हामीले कस्ट कन्ट्रोलका मेकानिजमहरू हामीले प्रयोग गर्न सक्छौँ। यस्ता फाइदाहरू म्यानेजरले यो सिबिपी एनालाइसिसबाट प्राप्त गर्न सक्छ। त्यही कुरा हामीले यहाँ एक्सप्लेनेसन गर्ने हो। र हाम्रो यसको सिक्ने यो कुरा हजुरले अर्को कसरी नि बुझ्न सक्नुहुन्छ भने सिबिपी एनालाइसिसको बेनिफिट के हो भन्ने कुरा लेख्नुभयो भने पनि यहाँ कुरो मिल्यो। फेरि त्यो म्यानेजरलाई कसरी फाइदा पुग्छ सिबिपी एनालाइसिस टुल प्रयोग गर्दा प्रफिट प्लानिङको लागि, कन्ट्रोलिङको लागि कसरी फाइदा पुग्छ भन्ने। प्रफिट प्लानिङ भनेको त फ्युचर इज अनसर्टेन, वी हेभ टु प्रिडिक्ट अबाउट द फ्युचर फेनोमेनन बाई एनालाइजिङ द डिफरेन्ट पास्ट डाटा अफ द बिजनेस अर्गनाइजेसन। फर दिस पर्पज बिजनेस managerial team collects different financial data from the different sources of accounting and other reliable sources. They predict about the future phenomenon by analyzing the past data. Profit planning is basically related with the future tax of the business, which helps to move over business activities in the desired line. हामी पहिले एउटा बाटो बनाउनु पर्छ, कहाँ पुग्ने गन्तव्य पुग्नको लागि हामीले त्यो गन्तव्य देखिरहेका हुन्छौँ। त्यो गन्तव्यमा पुग्नको लागि हामी एउटा योजना बनाउँछौँ। योजना अनुसार कार्य सम्पादन भयो कि भएन भन्ने कुराहरूको लागि म्यानेजरले के गर्छ त भन्दाखेरि एक्चुअल पर्फर्मेन्स र प्लानिङलाई कम्पेयर गर्छ र आवश्यकता अनुसार करेक्टिभ एक्सन लिन्छ। प्लानिङ अनुसार भएन भने र यस्ता कामका लागि म्यानेजरले चाहिँ यो सिबिपी एनालाइसिस प्रयोग गर्नुपर्छ भन्ने कुरा हामी यहाँ खुलाउनु पर्यो है। यसमा केही मैले छोटो रूपमा लेखाइदिनु पर्छ भने प्लिज राइट डाउन, अदरवाइज यो लेख्न सकिन्छ भने यो लेखिराख्न पनि परेन। केही छ ल भन्नु। होइन सर सकिन्छ। अब यसमा हामीले के लेख्न पर्यो भन्ने कुरा बुझ्नुभयो नि। प्रफिट प्लानिङ र म्यानेजर काम हो है, बुझ्नुभयो? सुन्नु है एकचोटि, प्रफिट प्लानिङ र कन्ट्रोलिङ भनेको म्यानेजरको काम हो। त्यो प्रफिट प्लानिङ र म्यानेजरले प्रयोग गर्न सक्छ। यसबाट एक्सपेक्टेड प्रफिट फाइन्ड आउट गर्न सकिन्छ, एक्सपेक्टेड सेल्स फाइन्ड आउट गर्न सकिन्छ। ब्रेक इभन, अब हजुरलाई ब्रेक इभन थाहा भयो भने पो मैले यति बेच्दाखेरि यति नाफा कमाउँछु भनेर हजुरले एउटा लिमिट सेट गर्न सक्नुहुन्छ। ब्रेक इभन नै थाहा छैन भने हजुरले कति बेच्दा मलाई नाफा हुन्छ अनि कहाँ थाहा पाउने? हेर्नुहोस् त कति लजिकल छ यो, कति व्यवहारिक छ म्यानेजरलाई। उसले ब्रेक इभन थाहा पाउन सक्छ। त्यो ब्रेक इभनभन्दा तल बेच्यो भने मलाई घाटा हुन्छ भन्ने कुरा थाहा पाउँछ। ब्रेक इभनभन्दा माथि बेच्यो भने मलाई नाफा हुन्छ भन्ने कुरा पनि थाहा पाउँछ है। सेलिङ प्राइस कति राख्ने भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। उसले भेरिएबल कस्ट कति राख्ने, फिक्स कस्ट कति राख्ने, अथवा कतिसम्ममा दायरामा आयो भने कस्ट कन्ट्रोल भन्ने कुरा थाहा हुन्छ। अब यसमा धेरै कुराहरू म्यानेजरले यसबाट आइडिया लिन सक्छन् त्यो सिबिपी एनालाइसिसबाट हैन। अहिलेसम्म जे निकाल्यौँ नि सर सबै कुरा चाहियो कि सर। हामीले चाहिँ अहिलेसम्म जे पढ्यौँ नि त्यही कुराहरू लेख्दियो भइहाल्यो कि। त्यही कुरा हो क्या। ल हेर्नु न, अब यो अनि अर्को कुरा हेर्नु त कति इम्पोर्टेन्ट कुरा पढ्यौँ हामीले। हामीसँग लिमिटेड रिसोर्सेसलाई हाउ टु एलोकेट लिमिटेड रिसोर्सेस टु डिफरेन्ट प्रोडक्ट टु एचिभ म्याक्सिमम प्रफिट, त्यो पढेनौँ र हामीले एलपिपी मोडल पढेनौँ। र एलपिपीमा के पढ्यौँ? हामीसँग भएको थोरै मेटेरियललाई, थोरै लेबरलाई दुईवटा प्रोडक्टमा बाँडेर कसरी अधिकतम नाफा कमाउने, हामी यसरी बाँड्यौँ भने, यसरी उत्पादन गऱ्यौँ भने हामीले अधिकतम नाफा कमाउँछौँ भनेर एलपिपी मोडल पनि हामीले पढ्यौँ होइन। अनि एलपिपीमा एउटा प्रफिट म्याक्सिमाइजेसन भन्ने पढ्यौँ, एउटा कस्ट मिनिमाइजेसन भन्ने पढ्यौँ। अनि त्यसपछि प्रोबेबिलिटी डिस्ट्रिब्युसनको माध्यमबाट भविष्यमा हुन सक्ने सम्भाव्य घटनाक्रमलाई वर्तमानमा एनालाइसिस गर्न सिक्यौँ। प्रोबेबिलिटीबाट हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसनले मल्टिप्लाई गरेर हामीले यति हजार नाफा कमाउने चान्सेस यति पर्सेन्ट छ होइन। अब ब्रेक इभन पुग्ने चान्सेस यति पर्सेन्ट छ अनि त्यसलाई पर्सेन्ट पनि व्यक्त गर्न सिक्यौँ। यो टुलले त म्यानेजरलाई त डे टु डे काममा त कति सपोर्ट गर्यो, कति सपोर्ट गर्यो। यसलाई यसको सिग्निफिकेन्सलाई यति रुपियाँमा भनेर यसलाई व्यक्तै गर्न नसकिने किसिमले चाहिँ हामी यसबाट फाइदा प्राप्त गर्न सक्छौँ, अथवा हाम्रो म्यानेजर टिमले फाइदा प्राप्त गर्न सक्छ। प्रफिट प्लानिङ भनेको त भविष्यमा मैले कति वर्षमा कसरी नाफालाई वृद्धि गर्दै जाने, मेरो नाफाको भनेर अगाडि बढ्ने हो। नाफा कति गर्ने भन्ने कुरा थाहा पाउनको लागि म कुन अवस्थामा पुग्दा ब्रेक इभनमा हुन्छु भन्ने नै थाहा हुनु पर्यो। पहिला कस्टलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा थाहा हुनु पर्यो, रिसोर्सलाई कसरी एलोकेट गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। यस्ता कुराहरू हामी सिबिपी एनालाइसिसबाट सिक्छौँ। म्यानेजरले यो कुरा त्यहाँबाट थाहा पाउँछ, ती टुलहरू प्रयोग गर्छ, उसले इन्फर्मेसनहरू ग्यादर गर्छ, त्यसलाई एनालाइज गर्छ, इन्टरप्रेट गर्छ,
अनि उसले त्यहाँ आइडिया जेनेरेट गर्छ, त्यसको आधारमा उसले प्लानिङका एक्टिभिटिजहरू मुभ गर्छ, अनि उसले जहिले पनि के गर्छ भन्दाखेरि गन्तव्यमा पुग्न सक्छ, उसले आफ्नो टार्गेटलाई मिट गर्न सक्छ। त्यो कुरा हामी यो सिभिलले सक्छौँ। अब यसमा अरू केही छ? नेक्स्टमा लागौँ। टेस्ट 2 मा लागौँ। सर 7 को प्रॉफिट पिकअप पर युनिट के भन्नुभयो अरे? हजुर, प्रॉफिट पिकअप पर युनिट पनि छ एउटा रिक्वायर। अर्को रिक्वायरमेन्ट पनि छ भन्नु त। यहाँ मेरोमा यो पुरानो क्वेसनमा सबै रिक्वायरमेन्ट कोही क्वेसन कता कोही यताउति पारेर छ कि मिलाएर हुन्छ। के भने यसरी अर्को भन्नु त। प्रॉफिट पिकअप पर युनिट छ सर। पुरै मलाई भन्दैन न के छ। त्यति प्रॉफिट पिकअप पर युनिट। प्रॉफिट पीपीयू पिकअप पर युनिट। प्रॉफिट पर युनिट भन्ने सोधे हा? सर हजुरका आवाज कति डिस्टर्ब आएको छ। आवाज सुनिएन? यति धेरै डिस्टर्ब आएको सर, हजुरले बोलेको एकैचोटि लास्टमा चाहिँ एकछिन अड्केर एकैचोटि आएको सर, अनि गजङ गुजुङ भयो सर सबै। यो नेटवर्क अलि स्लो छ होला, त्यसले गर्दाखेरि जिगज्याग भयो। मैले पनि यताबाट कति बेला राम्रो सुनिरहेको हुन्छु, कति बेला हजुरहरूको त्यही वेब जसरी आइरहेछ के। हो सर, हजुर पनि त्यस्तै भयो सर, एकैचोटि आवाज गरि अब हजुरले त्यहाँ भन्नुभयो नि मैले केही सुन्छु केही सुन्दिनँ, अनि त्यो एन्सरै गर्न नसक्ने भयो। हजुरको झन् त्यस्तै भयो सर, हामीले सुन्न कति गाह्रो भयो होला। होइन, त्यही भयो, यो नेटवर्कको समस्या भयो। बिहान नेट राम्रोसँग चलेकै थिएन, मैले अरू 1-2 क्लास मुस्किलले सञ्चालन गरेँ। अब अहिले पनि त्यस्तै छ, अझै स्लो छ। बिहान अलि मर्निङमै फर्स्ट आवरमा भयो भने अलि हुन्छ होला। बेलुकी त सबले मोबाइल चलाउने गर्ने, यताउति भएर पनि होला। नेक्स्ट केस पढाउँ मैले? पढ्नु के सर, बुझ्न गाह्रो छ सर आवाजले। ल ठिकै छ, प्रयास भने फेरि यो अ टिम अफ एमबीएस ग्रेजुएट भन्ने हो। An energetic and dynamic group of new business started eyeglass at Kapan भन्ने छ सर, काठमाडौँ। टिम अफ एमबीएस ग्रेजुएट विथ एनर्जेटिक एन्ड डाइनामिक, त्यही हो है। त्यो मडिफाई गर्छ। ल हेर्नु त त्यो क्वेसन हेर्नु त। ल म ट्राई अब सम्भव भएसम्म गरौँ, नभए अब हामी यसलाई एकछिन उ गरौँला है त। फेरि भोलिको लाइनमा हेरौँला। म एकचोटि सुनिन्छ कि प्रयास गर्छु है। पार्सलली मात्र सुनिएको छ हामी। पढेर पनि कामै होला जस्तो हो सर। त्यसो गरौँ न, भोलि बिहान हामीले बिहान भ्याइन्छ? बिहानतिर कुनै समय 8-9 बाहेक? 8-9 मात्रै खाली छ। हजुर 8-9 खाली छ। मेरो फेरि त्यही 8-9 मा क्लास छ कि। हेर्नु न, यो बुध बिस शुक्र 3 दिन मेरो 7:20 देखि 9 बजेसम्म छ क्लास। 5 देखि 6 मात्रै हो सर अब त। र